हरि ओम नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादितवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण संस्कार नेपाल टिभीलाई निहालेर बस्नुभएका नवोदित तथा नवीन सँगसँगै नियमित दर्शकवृन्दहरूमा हार्दिक ओमको नमन टक्राउँदछु, स्वीकारी बक्सिएला। सम्पूर्ण भक्त सज्जन महानुभावहरूको सबैमा चिरायु, सुशान्ति, समृद्धि र भगवानप्रतिको भक्तिभाव बढेरै जाओस्। यहाँहरूको माया, सद्भाव र प्रेमले हामीहरूलाई हौसला प्रदान गरिराखेकै छ। विशेषमा आज धेरै भूमिकालाई नबाँधिकन म यहाँहरूको विषय प्रवेश गर्न चाहन्छु। आजको विषय प्रवेश के रहेको छ त भन्दा हामीले चतुर्मासमा भागवत कथा लिएर उपस्थित हुने कुरा पहिला पनि जानकारी गराएका थियौँ र विशेष विभिन्न कारणहरू, प्राविधिक समस्याहरूले गर्दाखेरिमा म यहाँहरू समक्ष समयमा उपस्थित हुन सकेको थिइनँ। यसको लागि म क्षमा प्रार्थी छु। हाम्रो यस संस्कार नेपाल टिभीमा लगभग 38,000 भन्दा बढी सब्सक्राइबरहरू हुनुहुन्छ। सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई म हार्दिक आभार प्रकट गर्छु। यहाँहरूले माया गर्नुभएको छ, यहाँहरूले हौसला प्रदान गर्नुभएको छ र विशेष यति बेला लकडाउनले गर्दा र कोरोना भाइरसले एउटा विश्व नै महामारीको चपेटामा परिराखेको बेला पनि छ। यो अवस्थामा हामीले घरमै बसेर कुनै मन्दिरमा जानुपर्ने आवश्यकता पनि भएन। यति बेला यहाँहरूको घर गाउँमा, यहाँहरूको घर टोलमा चाहिँ भागवत कथाहरू, महायज्ञहरू लाग्ने, गुरुव्यासजीहरूको सवारी हुने पनि यो अनुकूल यति बेला मिलेको छैन। त्यसले गर्दाखेरि घरमै बसेर यहाँहरूले चतुर्मासमा जसले चतुर्मास चौमासाको व्रत लिनुभएको छ यहाँहरूलाई पनि अति उत्तम भयो र जसले चौमासाको व्रत लिनुभएको छैन र उहाँहरूलाई पनि यो दिनमा आधा घन्टा समय निकालेर भागवत कथाको रहस्य पनि, केही भागवत कथाका अंशहरू पनि श्रवण गर्न पाउँदा यो सुवर्ण अवसर। पहिलो कुरा, मनुष्य चोला नै प्राप्त गर्न धेरै मुस्किल हुन्छ। धेरै लाखौँ पुण्यहरू वृद्धि भइसके पछाडि बल्ल मनुष्य चोला प्राप्त हुन्छ र त्यस पछाडि पनि भागवत कथा श्रवण गर्न पाउनु, भागवतको रहस्य बुझ्न पाउनु, यसको लागि असीम पुण्यहरू वृद्धि भइसके पछाडि मात्रै प्राप्त हुन्छ। यहाँहरूलाई आफ्नै आफ्नै निवासमा बसेर जहाँ जहाँ हुनुहुन्छ अथवा देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि र हाम्रै स्वदेशमा विभिन्न जिल्लाबाट श्रवण गरिराख्नु भएको छ, यहाँहरू सबैलाई सहजीकरण होस्। यो चौमासामा कथा श्रवण गर्न पनि सजिलो होस् भनेर मैले चौमासाको विषयमा बन्धुराज खनाल युट्युब च्यानलबाट, हाम्रो अर्को युट्युब च्यानलबाट मैले केही चौमासाका व्रतहरू कसरी बस्ने, कहिलेबाट बस्ने भन्ने विषयमा मैले यहाँहरूलाई बताएको थिएँ र विशेष यो चाहिँ हरिशयनी एकादशीको दिनबाट हरिबोधनी एकादशीसम्मको 4 महिनामा, यो 4 महिनासम्म श्रीमद् भागवत महापुराणलाई श्रवण गर्न सकिन्छ। कहीँ शिव महापुराण पनि श्रवण गर्ने कुराहरू रहन्छन् भने यति बेला यो चौमासाको भागवत कथा सुन्दाखेरिमा आफ्नो जीवनमा आइपरेका विभिन्न दुःख कष्टहरू, विभिन्न खालका रोग व्याधिहरू, त्यस्तै संसारिक सुखबाट पनि विलुप्त हुनुभएका संसारिक सुखको अभाव, त्यस्तै लौकिक र परलौकिक, यहलोक र परलोकमा दुवैलाई सुधार्न सक्ने यो चौमासाको भागवत कथाको रहस्य, यसभित्रका विभिन्न रहस्यात्मक कुराहरू, कथाहरू, रोचक कथाहरू जसले मनलाई पनि शान्ति तुल्याउनेछ, यस्ता खालका कथाहरू प्रस्तुत गर्ने मैले आजबाट जमर्को गरेको छु र मैले आजबाट शुभारम्भ गरे पनि म पहिलो अध्यायबाटै, पहिलो दिनकोबाट जो श्रवण गर्नुपर्ने थियो म त्यो नै सबै कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु र विशेष ढिलो भइसकेको छ, हामीहरूमा 5-6 दिन ढिलो भएको छ। यसलाई पनि म म्यानेज गरेर, व्यवस्थापन गरेर यहाँहरूलाई म छिटै नै सबै कुराहरू अपलोड गरिहाल्नेछु। यहाँहरू जो हुनुहुन्छ, जहाँ जहाँबाट हुनुहुन्छ,
अत्यन्त यहाँहरूको सबैको समय अमूल्य छ। समय भगवान हो, जो गइसके पछाडि फर्केर आउँदैन। यस समयलाई नै सदुपयोग गरेर आफ्नो घरमा हुनुहुन्छ, आफ्ना कामहरू, आफ्ना संसारिक कामहरू, यी सबै कुराहरूलाई व्यवस्थापन गर्दै भगवानको सेवा, संसारिकमा काम हुन्छ, भगवानको लागि चाहिँ सेवा हुन्छ। त्यसले गर्दा भगवानको सेवा, भागवतको सेवा यहाँहरूले चाहिँ यस्तो यो अमृत कथालाई श्रवण गर्नको लागि, यो ज्ञान रूपी सागरमा डुबुल्की मार्नको लागि, ज्ञान रूपी गङ्गामा स्नान गर्नको लागि, भगवत भक्तिमा यहाँहरूको मन लागोस् भन्दै आउनुहोस्। म यहाँहरूलाई भागवत कथाको रहस्य र विशेष चतुर्मासा चौमासामा शुभारम्भ हुने कथाको विषयमा बताउँछु। सबैभन्दा पहिला कुरा त श्रीमद् भागवत महापुराणमा पहिलो स्कन्धको पहिलो अध्यायमा नै के भनिएको छ त नि भन्दा, ओम नमो भगवते वासुदेवाय। भगवान परमात्मा वासुदेवलाई, भगवान रूपी वासुदेवलाई कोटि कोटि नमन छ, उहाँलाई नमस्कार छ। पहिलो श्लोकमा जन्मादस्य भनेको छ, जुन परमेश्वरबाट, जुन जगतका व्यापक भगवान पूर्ण ब्रह्म स्वरूपबाट यस संसारको उत्पत्ति, स्थिति अनि प्रलय आदि भइरहन्छ। यतो यन्वयादि तरतश्चरथे शोभिज्यः सुराटतेन ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरयः। यस्ता भगवान परमात्मा जुनबाट जगतको सृष्टि, स्थिति, प्रलय आदि जुन भइराखेको छ, अनि त्यस पछाडि यो संसारमा के छ त नि भन्दा, झुटोलाई सत्य देखिने र सत्यलाई झुटा देखिने, यस्तो बडा अचम्मको संसार छ। तेजो वारि मृदां यथा विनिमयो जत्र त्रिसर्गो अमृषा ध्याम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। बडा अचम्मको कुरा छ। यहाँ कुनै भगवानको, कृष्णको, रामको, शिवको, विष्णुको, ब्रह्माको कसैको ध्यान गर्नु भन्ने भन्दा पनि, यहाँ यो बन त्यो बन भनेर भन्नुभन्दा पनि भागवतले के भनेको छ त भन्दा आखिरमा, जसबाट यो संसारको सृष्टि, स्थिति आदि प्रलय विभिन्न खालका प्रकोपहरू भइरहेको छ, जसले यो संसारलाई निर्माण गर्नुभयो, सृष्टि गर्नुभयो, जसले यो संसारको पालन गर्नुहुन्छ र जसले यो संसारको प्रलय गर्नुहुन्छ, यस्ता भगवानलाई मेरो नमस्कार छ। र त्यस्तै यो संसारमा सत्यलाई लुकाउने र असत्यलाई देखाउने मायारूपी संसारमा कहिलेकाहीँ हामीहरू चाहिँ नाश हुने चिजमा, जसलाई अब शरीरलाई नै मै हो भने जस्तो यो संसारमा जे देखिएको छ त्यसैलाई नै सत्य मानेर हिँड्ने पनि हामीहरू सबैमा भइराखेकै छ। यस्तो असत्यलाई सत्य मान्ने अनि त्यस पछाडि सत्यलाई असत्य मान्ने यस्तो मायारूपी संसारबाट मलाई बचाइदेऊ। म सत्यको ध्यान गरिरहन्छु, म त्यस्तो सत्यले मेरो रक्षा गर। त्यसले गर्दा भागवतले पहिल्यै कुरो सुरुमा के भनेको छ त भन्दा, सत्यम परम धीमहि, सत्यको नै ध्यान गरिरहनु। त्यस्तै यो कस्तो खालको भागवत महापुराण रहेको छ त, यो भागवत के हो त भन्ने विषयमा, निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पीबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। भागवतको विषयमा निगम भनेको वेदलाई भन्छ। निगम कल्प भन्नाले, कल्प वृक्ष भनेको कस्तो त नि भन्दा, यहाँहरूको मनमा जे इच्छा हुन्छ, जे चाहना हुन्छ, त्यो चाहनालाई पुरा गर्न सक्ने, जे चाह्यो त्यसलाई दिन सक्नेवाला वेदरूपी कल्प वृक्षबाट, निगम कल्प तरोर्गलितं फलं, पाकेको फल
पाकेर फले त्यस पछाडि त्यो गलेको फल, जस्तो कुनै पनि फल फलिन्छ त्यसमा पाकिसके पछाडि आँप किन नहोस्, मेवा किन नहोस्, बेलाउते किन नहोस्, कुनै पनि फलफुल चाहिँ पाकिसके पछाडि त्यो अत्यन्त गलेको हुन्छ, त्यसमा रस भरिएको हुन्छ, अत्यन्तै गुलियो मिठो त्यस्तो खालको पाकेको फल। अनि सुगा रूपी चरोले, सुकदेव रूपी सुगाले त्यसलाई चाहिँ ट्वाक्क चाहिँ ठुँगेर त्यसबाट रसको धारा बगिराखेको छ, यस्तो वेद। अनि त्यस पछाडि परमानन्दमयी सुधाले परिपूर्ण भएको हुन गएको सुगाले ठुँगेको फल अत्यन्त मिठो पनि हुन्छ भन्ने एउटा लोकमा प्रसिद्ध पनि छ जगतमा। बोक्रा बिहा इत्यादि फ्याँक्नुपर्ने भन्ने कुरा कुनै चिज नभएको, बाहिरको बोक्रो फाल्नु पर्यो भन्नु पनि छैन, भित्रको बियो फाल्नु पर्यो भन्ने पनि छैन, छोक्रा फाल्नु पनि पर्दैन। उखु चबायो मजाले चुसे पछाडि त्यसलाई चबाइसके पछाडि त्यसको छोक्रा फाल्नुपर्छ। सुन्तला खाँदाखेरि बोक्रा फाल्नु पर्यो अनि फेरि भित्रको बियो फाल्नु पर्यो। आँप खाँदाखेरिमा पनि मजासँग आँप चुस्यो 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 अन्तिममा कोया फाल्नु पर्यो। तर यो भागवत रूपी फलको चाहिँ कस्तो छ भन्दा भित्र बाहिर कतै फाल्न पर्ने भनेको चिजै छैन, त्यस्तो फल। अनि जबसम्म शरीरमा चेतना रहन्छ, जबसम्म संसारमा प्रलय हुँदैन, तबसम्म सदा सर्वदा यो दिव्य भागवत रस पान गरिराख्नु भनेर यस्तो प्रकारले भागवतलाई बताइएको छ। विशेष यसको कथाको के छ त नि भन्दा अनिमिष अर्थात् भगवान विष्णुको पुण्यमय क्षेत्र नैमिषारण्य एकचोटि शौनकादि ऋषिहरूले भगवत प्राप्तिको लागि यहाँ हजारौँ वर्षसम्म पनि समाप्त नहुने, हजारौँ वर्ष सके पछाडि अनि मात्रै समापन हुने त्यस्तो खालको एउटा यज्ञ आरम्भ गर्नुभएको थियो। एक दिन मुनिहरू प्रातःकालको अग्निहोत्र आदि सारा सबै कर्महरू समाप्त गरी बसिराखेको बेलामा व्यासजीका शिष्य सुतजी त्यही सवारी हुनुभएछ। यथोचित सारा सबै सम्मान के गर्नुपर्ने हो, पुष्पमाला उछल्ला आदि पाद्य जल अर्पणम, त्यस पछाडि पूजाआजा सबै कुराहरू गरिसके पछाडि आरामसँग उत्तम आसनमा बसेको अवस्थामा सुतजीसँग चाहिँ ऋषिहरूले सोध्नुभएछ। सारा सबै ऋषिहरू बस्नुभएको छ, संसारको जगतको लोकको कल्याणको लागि त्यसको लागि आयोजना गरिएको त्यस्तो यज्ञ। त्यही बेलामा चाहिँ सुतजीले चाहिँ शौनक आदि गरेका सारा ऋषिहरूको माझमा बसेको बेलामा शौनक आदि ऋषिहरूले सुत पौराणिकसँग सोध्नुभएछ, तपाईँ त कस्तो हुनुहुन्छ त नि भन्दा पापको लेस पनि नभएका हे सुतजी, तपाईँले सम्पूर्ण इतिहासमा पुराण धर्मशास्त्र विधिपूर्वक अध्ययन गर्नु पनि भएको छ, तिनको व्याख्या समेत गर्नुभएको छ। अनि वेदवेत्ताहरू मध्येमा सर्वश्रेष्ठ भगवान व्यासजीलाई तथा भगवानको सगुण निर्गुण स्वरूप तत्त्व पनि बुझ्नुभएको छ। ऋषिहरूलाई जुन जुन विषयको ज्ञान छ हे सौम्य, ती सबै आफ्ना गुरु वेदव्यासको कृपाले राम्रोसँग तपाईँले जान्नु पनि भएको छ। यस्ता व्यासका शिष्य परम पुण्य तपाईँलाई हाम्रो कोटि कोटि प्रणाम छ। अत्यन्त गुप्तभन्दा गुप्त अत्यन्त गहिरो ज्ञान तपाईँसँग छ, जुन ज्ञान हामीलाई तपाईँले बेला बेलामा श्रवण पनि गराइराख्नु भएको छ। तपाईँका मुखारविन्दबाट हामीले विभिन्न खालका अमूल्य अत्यन्तै परमानन्दमयी कथाहरू श्रवण गरिराखेका छौँ, तर पनि हाम्रो श्रोत्रम इन्द्रिय भने आनन्दित भएका छैनन्, हामीहरू अझै सन्तुष्टि भइसकेका छैनौँ। यस्तो प्रकारले सम्झाउँदै हुनुहुन्थ्यो, सबैले भन्दै हुनुहुन्थ्यो। तर अहिले समयको चक्रले गर्दाखेरिमा सत्य त्रेता द्वापर कली यी चारै युग चल्दै जाने क्रममा अहिले अब त्रेता युगको सम्पन्न भई कलियुगको प्रारम्भ हुन लागेको छ। यो कलियुगमा चाहिँ कलिको प्रभावले गर्दा कलियुगका प्राणीहरूलाई अत्यन्त दुःख हुने, अत्यन्त कष्ट हुने, कलियुगका मनुष्यहरूमा अत्यन्त विडम्बना, अत्यन्त पीडा तापहरू आइपर्ने देखिएको छ। यसको लागि साधना के होला? त्यस्तै कलियुगमा विभिन्न खालका मनमा तनाव हुने, आत्महत्यादेखि लिएर डिप्रेसनहरू, विभिन्न खालका समस्याहरू घट्ने, रोग व्याधिले दुःख दिने अत्यन्तै, अनि त्यस पछाडि संसारी मायाप्रति, संसारी कामप्रति, संसारी विषय वासनाप्रति सबैको मन जाग्ने छ, भगवत चिन्तनप्रति कसैको मन पनि लाग्ने छैन।
एकले अर्काको निन्दा गर्ने, एकले अर्कालाई खसाल्ने, गिराउने त्यस्ता खालका काममा सबैजना लाग्नेछन्। कसैको उन्नति प्रगति भएको कसैले देख्न पनि सक्ने छैन। ईर्ष्याको भावनाले काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद यस्ता खालका भावनाले व्याप्त हुनेछन्। तिनीहरूलाई कसरी छुटकारा पाइएला? त्यस्तै त्यसमाथि पनि बुद्धि सबैको कम हुन्छ, अनि आयु पनि छोटो, बुद्धि पनि छोटो। त्यस्तो खालको प्रकोप हुनेछ, नाना प्रकारबाट दुःखहरूबाट घेरिनेछन् तिनीहरू भनेर यस्तो शास्त्रले बताइराखेको छ। त्यही कलिको आगमन हुन लागेको छ। शास्त्रमा यति ठुला यस्ता कुराहरू छन् कि अंश समेत पनि भगवान् परमात्माको अंश, भगवानका गुणगान मात्रै श्रवण गर्दाखेरिमा पनि कलियुगमा धेरै कुराहरू प्रभाव पर्ने भएको हुँदा तपाईँ त परोपकारी हुनुहुन्छ। तपाईँ आफ्नो बुद्धिले तपाईँले त्यति नैबाट जुन सार वस्तु झिकिएको छ, जसको रहस्य के छ, त्यो रहस्य हामीलाई बताइदिनु होला। हामी प्राणीहरूको कल्याणको लागि यस्ता कुराहरू तपाईँले श्रवण गराइदिनुहोस् भनेर सारा सबै सौनका आदि ऋषिहरूले त्यस्तो बिन्ती गर्न लाग्नुभयो। अनि श्रोताजीले हेर्दै हुनुहुन्थ्यो। त्यही बेलामा अझै के भन्नुभयो त भन्दाखेरिमा तपाईँहरूलाई हामी केही प्रश्नहरू पनि सोधौँ कि आज यदुवंशीहरूका रक्षक भक्तवत्सल श्रीकृष्णजी के गर्ने इच्छाले वसुदेवको धर्मपत्नी देवकीको गर्भबाट अवतीर्ण हुनुभएको थियो, सो तपाईँलाई थाहा नै छ। हामीलाई पनि त्यो कुरा सुन्ने इच्छा भइराखेको छ। तसर्थ हे भगवान् सुतजी, कृपा गरी हाम्रो लागि त्यस्तो कुरा वर्णन गर्नुहोस्, किनकि भगवानको अवतारको जीवहरूको परम कल्याण, संसार बन्धनको नाश र समृद्धिको निम्ति नै हुनेछ। जन्म मृत्यु रूप जुन घोर संसार बन्धनमा परेका जीवले विवश अवस्थामा समेत भगवानको नाम उच्चारण गर्यो भने पनि त्यो तत्कालै बन्धनबाट मुक्त हुन्छ, किनकि स्वयं भए समेत भगवानका नामदेखि भयभीत हुन्छ। त्यस्तो भएको कारणले गर्दाखेरिमा गङ्गाजीको जलले त धेरै कालसम्म स्नान सेवा गरेपछि मात्रै पवित्र भइन्छ। पुण्यात्मा भक्तहरूद्वारा जसको लीलाहरूको गायन भइरहन्छ, त्यस्ता खालका भगवान परमात्माको चाहिँ कलिमल नाशक पवित्र यसलाई आत्मशुद्धिको इच्छा गर्ने कुन चाहिँ मानिसले सुन्न मन नगर्ला र? तपाईँ त्यस्ता खालका कथाहरू हामीलाई सुनाउनुहोस् भनेर सारा यस्तो प्रकारले विभिन्न तरिकाबाट सौनक आदि गरिएका सारा सबै ऋषि प्रणालीहरूले अहिले शुद्ध पौराणिकसँग यसरी भागवतको विषयमा चर्चा गर्नको लागि, भागवतको महिमाको विषयमा, अनि भागवत कथा श्रवण के को लागि त नि भन्दा कलियुगमा चाहिँ त साह्रै आपद विपद आउँदैछ, रोगव्याधिहरू आउँदैछन्। कलियुगका मनुष्यहरूमा अल्पायु छ, बुद्धि पनि छोटो हुन्छ, आयु पनि छोटो हुन्छ, अनि साह्रै नै दुःख पीडा देखिने भएको हुँदाखेरिमा यसबाट रक्षा गर्ने उपाय के होला भने यस्तो प्रकारले सौनक आदि गरिएका सारा सबै ऋषि प्रणालीहरूले शुद्ध पौराणिकसँग सोध्नु भएको छ। आत्माको शुद्धि गर्ने कसरी, कुन प्रकारबाट गर्ने, अनि त्यस पछाडि जीवनको कल्याण कसरी गर्ने भनेर यसरी सबै कुराहरू बताउँदै सोध्दै जाने क्रममा नारद आदि गरिएका महात्माहरू सदा सर्वदा तिनको गान गरिरहन्छन्। हामीलाई प्रभुका ती सबै लीलाहरूको ठुलो श्रद्धा छ, तसर्थ कृपया हाम्रो लागि तिनको वर्णन गर्नुहोस्। हे प्रखर बुद्धि भएका सुतजी, सर्वशक्तिमान विष्णु भगवानले स्वच्छन्द रूपले लीला गर्नका लागि आत्मस्वरूपिणी योगमायाको आश्रय लिएर जति अवतार लिनुभएको छ, ती सबैको सुन्दर कथा हामीलाई वर्णन गर्नुहोस्। त्यस्तै हामीहरू पवित्र कृति भएका भगवानको चरित्र सुन्नाले कहिल्यै पनि अगाउँदैनौँ। हाम्रा श्रोत्रम इन्द्रिय कहिल्यै पनि सन्तुष्टि हुँदैनन्। रसिक भएर पुरुषहरूलाई तिनको श्रवण गर्दाखेरिमा प्रत्येक अक्षरको पदमा नयाँ रसको अनुभव हुन्छ। भगवानले श्रीकृष्णले चाहिँ आफ्नो वास्तविक रूपलाई लुकाइराख्नु भएको थियो र सबैको अगाडि साधारण मानिस जस्तो चेष्टा गर्नुभएको थियो। तर बलरामजीको साथमा उहाँले यस्ता पराक्रम गर्नुभयो जुन मानवी शक्तिद्वारा पनि हुनै नसक्ने कुराहरू भगवान श्रीकृष्णले गर्नुभएको थियो। त्यस्तै पृथ्वीमा कलिकालको आगमन भएको देखेर हामी सबैजना भगवान विष्णुको परम पवित्र क्षेत्र नैमिषारण्य भन्ने क्षेत्रमा हामी सबैजना आइपुग्यौँ।
र भगवानको कथा सुन्ने अवसर पाइएला भन्ने आयसले, जुन आशयले धेरै समय समाप्त हुँदाखेरिमा पनि हामीहरू यहीँ बसेका छौँ, यज्ञको दीक्षा लिएर बसिरहेका छौँ। अतः भगवानको कथा सुन्ने समय हामीलाई त्यो प्राप्त गराइबक्सियोस्। उत्साह शक्तिलाई नष्ट गर्ने कलियुगको प्रभावबाट बच्न अत्यन्त गाह्रो पनि छ। यसको प्रभावबाट बच्न खोज्ने मानिसहरू यस कामको लागि ब्रह्माजीले समुद्र पार गर्न खोज्ने मानिसलाई झैँ तपाईँलाई हामी कहाँ पठाइदिनु भएको छ। आज भगवानको लीला हो, त्यसले गर्दा तपाईँहरू हामी बठा आइपुग्नु भएको छ। तपाईँले हामीलाई यस्तो कृपा गर्नुहोस् भनेर अनेक तरिकाबाट बिन्ती गरेर सुत पौराणिक मुनिलाई सौनक आदि गरिएका सारा सबै 88,000 ऋषि प्रणालीहरूले विभिन्न तरिकाबाट बिन्ती गर्नुभयो। पछि गएर धर्मका रक्षक ब्राह्मण वत्सल योगेश्वर भगवान श्रीकृष्ण अहिले आफ्नो धाममा पाल्नु भइसके पछाडि, उहाँ पाल्नु भए पछाडि अब धर्मले चाहिँ कसको शरण लियो? अनि भगवान भइन्जेलसम्म त यस धरतीमा कसैले पाप पनि गर्न पाएन होला, अथवा भगवानले चाहिँ पृथ्वीको भारलाई उद्धार गर्नुभयो, पृथ्वीलाई हलुका गराइदिनु भयो। विभिन्न खालका दुष्ट राजाहरू, दुष्ट दैत्य, दुष्ट राक्षसहरू, तिनीहरूको वध पनि गर्नुभयो। अनि त्यस पछाडि भगवान परमधाम भइसके पछाडि यो पृथ्वीमा धर्म चाहिँ कसको शरणमा गएर बसिन्? धर्म कहाँ गएर बसे भनेर यस्तो प्रकारबाट सारा सौनक आदि ऋषि प्रणालीहरूले सोध्नुभयो भन्ने विषयलाई पहिलो अध्यायमा, भागवतको पहिलो स्कन्धको पहिलो अध्यायमा चाहिँ यसरी चर्चा भएको कुरा मैले यहाँहरू समक्ष बताएँ। भागवतमा के छ त नि भन्दा, भादीप्तौ सचितानन्दे गतिर्यस्य हयलौकिकी वरेण्यम सर्वशास्त्राणां तरणीं तु भावरणावत भनेको छ। भा भनेको दीप्तौ, भा भनेको ज्ञान, भा भनेको प्रकाश, भा भनेको आभा। भा दीप्तौ सचितानन्दे, भगवानको चाहिँ सतचित्त आनन्द स्वरूप प्रकाश ज्वाजल्यमान जो हो त्यो भामा छ। ग भनेको गतिर्यस्य हयलौकिकी, यसको गति अत्यन्त गतिको समान छ। यो जसले सद्गति प्रदान गर्न सक्छ त्यस्तो खालको चाहिँ भादीप्तौ सचितानन्दे गतिर्यस्य हयलौकिकी वरेण्यम सर्वशास्त्राणां भन्नाले सम्पूर्ण शास्त्रहरूमा पनि अत्यन्त उच्चतम स्थान रहेको, अत्यन्त वरण गर्न योग्य, यसलाई ग्रहण गर्न योग्य, यसको पूजन गर्न योग्य, यसको श्रवण गर्न योग्य। वरेण्यम सर्वशास्त्राणां त भन्नाले तरणीं तु भावरणावत, यो संसार रूपी भवसागरबाट तार्दिन सक्नेवाला डुङ्गा रूपी भागवत जुन छ त्यस्तो शास्त्रको नाम हो भागवत भनेर। भादीप्तौ सचितानन्दे गतिर्यस्य हयलौकिकी वरेण्यम सर्वशास्त्राणां तरणीं तु भावरणावत। यसरी यस्तो असीम महिमा भएको, असीम पुण्य प्रदान गर्न सक्नेवाला श्रीमद् भागवत महापुराणको मैले आज यहाँहरूलाई पहिलो स्कन्धको पहिलो अध्यायको कथा सारांश यहाँहरू समक्ष प्रस्तुत गरेँ। यति बेला हामीहरू भनेका सौनक आदि ऋषिहरू पक्षमा, सौनक आदि ऋषिहरूले नजानेर नबुझेर भन्दा पनि लोक कल्याणको लागि, लोकहितको लागि, लोकमा बसेका सम्पूर्ण प्राणीहरूको हित होस् भन्न कारणको लागि त्यसको ध्येयको साथमा सुत पौराणिकसँग यस कथाको विषयमा सोध्नुभएको छ। तपाईँ हामीले सबैले बुझ्न पर्ने कुरा, हामी यस संसारमा, यस जगतमा जन्म लिइसके पछाडि हुर्काउँदैमा बालबच्चा हुर्कायो, अनि हुर्किसके पछाडि विवाह गर्ने, पढाइ भन्यो, त्यस पछाडि संसारी काम विषय वासनाका विषयहरूमा संसारी कामका चाहिँ विभिन्न खालका पढाइहरू अध्ययन गर्यो, अनि जीविकोपार्जनको लागि देश विदेश विभिन्न ठाउँहरूमा आफ्ना जन्म दिने आमा, जन्म दिने भूमि, जन्मभूमिलाई त्यागेर अनि त्यस पछाडि धन पैसा अलिअलि आर्जन गर्ने भनेर त्यसैमा लाग्यो। कतिले आर्जन गर्नुहुन्छ, कतिले त्यही पनि हुँदैन, अनि विवाह गर्यो, बालबच्चा पैदा गर्यो, अनि फेरि तिनीहरूको सेवा गर्दै गयो, तिनीहरूको विवाह दानादि गरिदियो, अनि त्यस पछाडि नाति नातिनाको सेवा गर्यो, अनि अलि समय पछाडि परमधाम भयो। जगतलाई पनि बुझ्नु पर्यो, जगतको पहिचान गर्नु पर्यो। म को हुँ, कहाँबाट आएँ, मेरो काम के हो, म भन्ने वस्तु के हो,
हामी सधैँ म भन्छौँ, यो म भन्ने चिज कहाँ गएर बसेको छ त? हाम्रो शरीर म होइन, हाम्रो टाउको म होइन, यो शरीरका विभिन्न अङ्ग प्रत्यङ्ग त्यो म होइन। त्यसले गर्दा यो निराकार संसारमा निराकार मको पहिचान गर्न सक्ने, त्यसलाई गराउन सक्नेवाला यो श्रीमद् भागवत महापुराणको कथा म यहाँहरू समक्ष यो चौमास अवधिभरमा, चतुर्मास अवधिभरमा श्रवण गराउनेछु। यो आज जुन ढिलो भएको छ, 7 दिनसम्म हामी ढिलोमा आइपुगेका छौँ। अब म यहाँहरूलाई जति सक्दो छिटो गरेर म सम्पूर्ण चौमासभरि यहाँहरूलाई यस कथाको श्रवण गराउनेछु। आफ्ना मनमा लागेका इच्छाहरू, आफ्ना मनमा लागेका विभिन्न खालका प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। केही कुरा सोध्न मन लाग्यो भने पनि सोध्न सक्नुहुन्छ। यहाँहरूले कमेन्ट बक्समा, त्यस्तै मेरो फोन नम्बर पनि त्यहाँ राखिएको छ, फोन पनि गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै अर्को अध्यायमा फेरि हाजिर हुनेछु, उपस्थित हुनेछु भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। आज्ञा दिनुहोस्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।